आदरणीय दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बाज कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। आजको कार्यक्रममा हामी विविध विषय वस्तुमा चर्चा परिचर्चा गर्छौं। चर्चा आजको विशेष गरेर रेलवेको प्रसंगलाई जोड्छौं, किनभने भारतका रेल मन्त्री पीयूष गोयल हुनुहुन्छ भारतका रेल मन्त्री। उहाँले एउटा ट्वीट गरेर जब रेल जनकपुर आयो उहाँले लेख्नुभयो कि हामीले अनुदान हाम्रो सहयोगमा यो रेल गएको छ र यसले यहाँका यस भेगका जनताहरूमा लाभान्वित हुनेछ। उहाँको एउटा यो ट्वीटले थरी थरीका कुराहरू आउन थाल्यो के नेपाल सरकार झुटो बोल्दैछ या भारत सरकार झुटो बोल्दैछ, अवस्था के हो, किन यस्तो अवस्था सिर्जना भइरहेको छ भनेर कुरा भइरहेको अवस्था पनि छ। अर्कोतर्फ यो 10 अर्बको प्रोजेक्ट थियो, भारत सरकारले सहयोग गर्यो, हामीलाई रेलवे लिक र निर्माण गर्यो र हामीले आफ्नो लागतमा रेल इन्जन र डब्बा खरिद गरेर राखेको अवस्था छ। अर्कोतर्फ यसरी भारत सरकारले जुन स्तरमा सहयोग गर्यो त्यही स्तरका सहयोगका कुरा लेखिदिए बोलिदिएको भए के हुन्थ्यो र के हुँदैन थियो। तर उहाँको एउटा ट्वीटले खास गरेर नेपालको राजनीतिमा तरंगित बनाइदिएको छ। विपक्षी दलहरू आज भन्दैछन् सरकार झुटो बोलिरहेका छन्, कुरा त भारतले पैसा दिए, भारतले सित्तैमा रेल उपलब्ध गराइदिएको अवस्था छ। तर अर्कोतर्फ यो जसरी पनि राजनीतिको नाउँमा राजनीति गर्ने परिपाटी जुन देखिएको छ त्यसले समस्या निम्त्याएको अवस्था छ। र अर्कोतर्फ सरकारमा केही मन्त्रीहरूको फेरबदलको कुरा पनि आज नेकपाको सचिवालयमा मन्त्री परिषद पुनर्गठनले विषयले प्रवेश पाएको छ। र यस्तो अवस्था छ भने अर्कोतर्फ विमानस्थलहरू अब सहज रूपमा कोरोना संक्रमण बढिरहे पनि सहज रूपमा विमानस्थलहरू सञ्चालन हुने तर्खरमा सञ्चालन हुने अवस्थामा छ। यातायात खुलिसकेको छ भने विमान सञ्चालन हुने अवस्थामा छ। विमान अर्थात् विमान अब भोलिदेखि विमान पनि खुल्नेछ र 180 दिनको जुन बन्द थियो 180 दिनपछि विमान खुल्दैछ र 3336 रुपैयाँ र 4000 को टिकट दर राखिएको छ। जुन पुरानै अवस्था थियो त्यसमा खासै परिवर्तन गरिएको अवस्था छैन। यसले कतै न कतै कोरोना संक्रमणको अवस्थामा अब जनजीविका या जनजीवन सामान्य रूपमा अग्रसर भइरहेको छ भने भान पनि हुने लागेको अवस्था छ। र त्यसका सँगसँगै एउटा चिन्ता र चासो के देखिन थालेको छ कि यदि यस्तै सहज रूपमा यातायात सञ्चालनमा आज विभिन्न कुराहरू आइरहेको छ, जुन बिरामीहरूलाई अर्थात् जुन यात्रुहरूलाई राख्ने गरिएको छ वा चढाउने गरिएको छ त्यसमा सुरक्षाका सतर्कताका उपायहरू छैनन्, कसैलाई सेनिटाइजरहरू दिएको छैन, मास्कका प्रयोग पनि फितलो देखिएको अवस्था छ भन्नाले यो कतै न कतै दुर्भाग्यपूर्ण अवस्था पनि हो। यदि यातायात चलाउन नै तत्परता देखाउने हो भने केवल भाडाको लागि मात्र यातायात चलाउन होइन कि सर्वसाधारणको जनजीविका र सर्वसाधारणको स्वास्थ्यको पनि ख्याल राख्नुपर्ने दायित्व पनि हो। र सँगसँगै अहिले एउटा चर्चा नयाँ के सुरु भएको छ भने के हामीले रेलवे सञ्चालन गरेर या यति रेलवे सञ्चालन गरिसकेपछि अहिले 69 किलोमिटरको कुरा छ, त्यति मात्र सञ्चालन गरिसकेको अवस्थामा के यसले हाम्रो रेलवे सञ्चालनको जुन प्रक्रिया छ वा अर्थतन्त्र छ त्यसले धान्छ? यो पनि एक प्रकारले एक दृष्टिकोण या कोणबाट बहस सुरु भइसकेको छ। त्यसका लागि पनि सरकारले केही सोच्नुपर्ने अवस्था छ, किनभने जसरी विगतका आर्थिक रूटहरूको कुरा थियो त्यसलाई सँगसँगै केवल यात्रीलाई ओसार पोसार गरेर मात्रै रेलवेको खर्चलाई धान्न सकिँदैन र फेरि त्यही अवस्था आउँछ जुन अवस्था विगतमा आएको थियो, अर्थात् बन्द हुने, फेरि अरू देशलाई गुहार गरेर रेलवे सञ्चालन गर्ने यो अवस्थाहरू र यो परिपाटीहरू छ। त्यसका दृष्टिकोण त्यो कोणबाट पनि यो प्रकारले भन्ने हो भने बहस सुरु भइसकेको अवस्था छ। र आज हामी कार्यक्रममा सगुन
बल्लभ पन्थ डाक्टर हुनुहुन्छ, उहाँसँग यो खास गरेर मानसिक रोग कोरोनाले पारिरहेको प्रभाव र यो विषयमा पनि उहाँको राय सुन्छौँ। सबैभन्दा पहिला रेलवेको कुरा गरौँ। जनकपुर जयनगर रुटमा चल्ने रेल शुक्रबार नेपाल आइपुग्यो र शनिबार भारतकै जयनगर फर्कियो। अर्थात् अहिले भारत जयनगरकै छेउमा रहेको इनरवामा सशस्त्र प्रहरीको सुरक्षामा राखिएको अवस्था छ। नियमित सेवा दिने गरी महँगो मूल्यमा किनिएको नयाँ रेल कहिलेदेखि चल्छ भन्ने चाहिँ अझै अनिश्चित छ। नचलुन्जेल रेललाई सुरक्षित राख्ने इनरवामा पार्किङ गरिने भएको छ। सशस्त्र प्रहरी बलले रेलको सुरक्षा गर्ने नेपाल रेलवे कम्पनीले बताएको छ। जनकपुर जयनगर रुटमा सञ्चालन गर्न 2वटा रेल भारतको मद्रासमा बनेर शुक्रबार प्रदर्शन र परीक्षणका लागि नेपाल ल्याएको थियो। यो रेल केही महिनादेखि लकडाउनका कारण भारतको हाजीपुरमा रोकिएको थियो। रेल विभागका महानिर्देशक बलराम मिश्रका अनुसार 2019 को मे महीनामा 84 करोड 65 लाख रुपियाँमा भारतको सरकारी कम्पनी कोकण रेलवे कर्पोरेसनसँग 2वटा रेल किन्ने सम्झौता भएको थियो। भन्सार र मूल्य अवधि कर तिर्दासम्म रेल किन्न 1 अर्ब 3 करोड रुपियाँ खर्च भएको छ। 5वटा डिब्बा सहितको रेल एउटा रेलमा एकै पटकमा 12 देखि 1300 यात्रुले यात्रा गर्न सक्छन्। 35 किलोमिटरको रेलमार्गमा ब्रोडगेज विस्तारका लागि सिभिल तर्फका सबै काम 2075 सालमा नै सकिएको थियो। यसमा स्टेशनहरू तयार थिए। सरकारले 2075 को पुसबाट नै जनकपुर जयनगर रुटमा रेल चलाउने घोषणा गरेको थियो। तर विभिन्न प्राविधिक ढिलाइले कारणले देखाउँदै रेल किन्ने ढिलाइ भयो। 75 को वर्षमा तराई क्षेत्रमा आएको बाढीले लिकमा क्षति पुगेको भन्दै योजना धकेलिएको थियो। विज्ञहरूले यो रेल मार्ग र रेलगाडीलाई अहिले विश्वभर चलिरहेको आधुनिक प्रविधिसँग संगत नभएको बताउँछन्। पूर्वाधारविद सूर्यराज आचार्य जयनगर जनकपुर कुर्था रेल चलाएरै कम्पनीको सञ्चालन खर्च पनि उठ्न कुनै ग्यारेन्टी नभएको बताउँछन्। भारतमा अहिले डिजेल इलेक्ट्रिक मल्टिपल युनिट प्रविधिमा चलिरहेको यस्ता रेलका अधिकांश घाटामा छन्। यात्रुबाट सञ्चालन खर्च उठाउन नसकेपछि ढुवानीलाई महँगो बनाएर घाटा पूर्ति गरिँदैछ। जनकपुरसम्म आउने रेल कार्गो रेल पनि होइन र जनकपुरमा कार्गो रेल मार्फत सामान ल्याउने लैजाने औद्योगिक तथा प्रशासनिक पूर्वाधार पनि छैनन्। जनकपुरमा अब चल्ने रेल करिब 50 वर्ष पहिलाको प्रविधि हो। यसलाई सुधारेर आधुनिक बनाउन विकल्प हुँदाहुँदै पुरानै प्रविधि समात्दा त्यसले पर्याप्त लाभ दिन नसक्ने विज्ञहरूको मत छ। विज्ञ आचार्यले शुक्रबार ट्विटरमा लेखेका छन्, रेल आयो राम्रो कुरा हो, तर यो रेल नै प्रधानमन्त्रीको रेलको सपनातर्फको उल्लेख्य प्रगति भन्नु काठमाडौँबाट पोखरा जानुपर्ने यात्रु धुलीखेल पुगेर यात्रामा अघि बढे भनेर सन्तोष लिनु जस्तै हो। विज्ञहरू सरकारले रेल ल्याएर राम्रो गरे पनि सोही प्रविधिको छनौट गर्न नसकेको बताउँछन्। नेपालमा विद्युत खेर जाने अवस्था आएको बेला राष्ट्रिय प्रसारणको बिजुली प्रयोग गर्न नसकिने रेलमार्ग बनाउनु गल्ती भएको उनीहरूको ठहर छ। रेल विभागकै एक अधिकारी यसमा सहमत छन्। हामीले माग्न पनि जानेनौं, भारतले जुन प्रविधि घाटामा चलाउँदैछ त्यही स्वीकार्न हुँदैन थियो। हामी त्यही रेलमार्गबाट स्ट्यान्ड गेजमा विद्युतबाटै चलाउन सकिने प्रविधिमा जान यही रेलबाट प्रयोग गर्नु पर्थ्यो, ती अधिकारी भन्छन्। तर भारत आफै स्ट्यान्डर्ड गेजमा नगएको र उसले पनि यस्तै प्रविधिमा रेल चलाइरहेको नयाँ प्रविधि माग्न अप्ठ्यारो भएको विभागका पूर्व अधिकारीहरू बताउँछन्। विभागका पूर्व महानिर्देशक अनन्त आचार्य विगतको जस्तो सस्तो भाडा दर राखेर यो रेल सञ्चालन खर्च उठाउन नसक्ने बताउँछन्। विगतमा प्रति किलोमिटर 1 रुपियाँ भाडा लिने गरिएको भन्दै उनले अब त्यसलाई कम्तीमा 3 रुपियाँ बनाएर मात्र कम्पनी नाफामा जान सकिने बताउनुभयो। पूर्वाधारविद सूर्य आचार्य जनकपुर जयनगर रेलवे सञ्चालनमा आउनुलाई सकारात्मक नै मान्छन्, तर यसलाई प्रतिस्थापनाको हिसाबले मात्र प्रयोगमा ल्याउन नहुने उनको तर्क छ। यो रेल बिहारको पटनासँग जोडियो र त्यहीबाट भारतीय पर्यटक लिएर बर्दिवाससम्म
यात्रु लिएर आउन सक्ने भयो भने यसले सिन्धुली क्षेत्रमा पर्यटकीय गतिविधि बढाउन सक्छ उनी भन्छन्। तर यसलाई विगतकै शैली र सोचबाट चलाइयो भने बर्बाद नै हुन्छ। बिहारका धनाढ्यलाई गर्मी मौसममा सहजै सिन्धुलीसम्म ल्याउने र त्यस क्षेत्रमा रिसोर्ट खोलेर आनन्द दिलाउने गरी रेललाई पर्यटनसँग जोड्न सकियो भने मात्र यो फलदायी हुने उनको मत छ। उनले जनकपुरको धार्मिक पर्यटनमा मात्रै निर्भर हुँदा रेल चलाएपछि कम्पनीलाई समस्या पर्न सक्ने उनको आकलन छ। उनले यो रेल अनुभव बढाउने भए पनि पाट पूर्जा तथा मर्मत लगायतका प्राविधिक पक्षमा नेपालले भारतमै निर्भर हुनुपर्ने अवस्था रहेको बताउँछन्। त्यसले गर्दा अनेक चुनौती रहेको आचार्यको भनाइ छ। विज्ञहरूले यो रेल खरिद मूल्यमा समेत प्रश्न उठाएका छन्। भारतमा बनेका यस्ता प्रविधिमा 10 डिब्बाका रेललाई 20.8 करोड मात्र परेको तथ्य सार्वजनिक भएको भन्दै विज्ञ आचार्यले 5 डिब्बाको मात्र रेललाई कसरी 42 करोड होला भनेर प्रश्न उठाएका छन्। यही प्रविधिको रेल विश्व स्तरीय कम्पनीबाट लिने हो भने यति धेरै मूल्य पर्दैन आचार्य भन्छन्। G2G गरिएको भनिए छ। सायद भारतीय कम्पनीले बढी नाफा गरेर बोनस खाने गरी धेरै मूल्यको कोड गरेर डुबायो कि जनकपुर जयनगर रेलवेले 8 दशक पुरानो विरासत बोकेको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सन् 1930 को दशकमा खुलेको यो रेलमार्ग सन् 2014 देखि मर्मतका लागि भनेर बन्द गरिएको थियो। यसअघि यो रेलमार्ग न्यारो गेजमा थियो। जानकारहरूका अनुसार सुरुमा यो रेलमार्ग नेपालबाट भारतमा काठ ढुवानी गर्न प्रयोग गरिन्थ्यो। यसपछि यसमा यात्रुवाहक रेल पनि चलाउन थालिएको थियो। अहिले भारतीय लगानीमा रेलमार्गलाई ब्रोड गेजमा विस्तार गरिएको छ। ब्रोड गेज भारतमा प्रयोग हुने रेल प्रविधि हो। यस अहिले धेरै जसो रेल चलाउने देशले ब्रोड गेज हटाएर स्ट्यान्डर्ड गेजमा आफ्नो रेल विस्तार गरेका छन्। ब्रोड गेजमा रूपान्तरणको काम भारत सरकारले आफ्नै लगानीमा गरिदिएको हो। यसका लागि करिब 10 अर्ब लाग्ने अनुमान भारतको थियो। तर योजना अनुसार बर्दिवाससम्म 70 किलोमिटरको रेलमार्ग बनाउनु पर्नेमा कुर्थासम्म 35 किलोमिटर मात्र बनिसकेकोले कति खर्च भयो भन्ने यकिन छैन। भारतीय कम्पनीले नयाँ कार्यालय भवन, भन्सार कार्यालय, कर्मचारीको आवास गृह पनि बनाइदिएको छ। अहिले कुर्थाबाट बिजलपुरा रेलमार्ग निर्माणको काम भइरहेको छ। यो काम करिब अन्तिम चरणमा छ। यो रुटमा पनि भारतले ब्रोडगेज रेलमार्ग बनाइरहेको छ। बिजलपुरादेखि बर्दिवाससम्म पनि भारतले नै रेलमार्ग बनाइदिने भने पनि हालसम्म जग्गाको मुआवजा प्रक्रिया टुङ्गिसकेको छैन। यो रेलमार्गलाई ब्रोडगेजमा विस्तार गर्न सन् 2010 मा तत्कालीन राष्ट्रपति रामवरण यादवको भारत भ्रमणका बेलामा MOU भएको थियो। त्यति बेला तत्कालीन माधव कुमार नेपाल नेतृत्वको सरकारका पर्यटन तथा नागरिक उड्डयन मन्त्री शरद सिंह भण्डारीले नेपालका तर्फबाट सो समझदारीमा हस्ताक्षर गरेका थिए। सो समझदारी अनुसार जयनगर, जनकपुर, बर्दिवास सहित जोगबनी रेल विराटनगर रेलमार्ग निर्माण र अस्तर उन्नतिको काम भइरहेको छ। न्यू जलपाइगुडी, काकाभिट्टा, नौतनमा, भैरवा, नेपालगञ्ज रेलमार्ग निर्माणको लागि पनि समझदारी भए पनि काम अघि बढाइएको छैन। यो रेल चलाउने जिम्मेवारी सरकारी स्वामित्वको नेपाल रेलवे कम्पनीलाई दिएको छ। यो कम्पनीमा हाल गुरु भट्टराई महाप्रबन्धक छन्। यसअघि निष्क्रिय रहेको रेलवे कम्पनीलाई जनशक्ति थपेर रेल चलाउने सरकारको तयारी हो। यसका लागि करिब 200 कर्मचारी भर्ती गरिँदैछ। यसका लागि विभागले केही दिनअघि करारमा कर्मचारी भर्ना गर्न सूचना नै निकालेको थियो। यसअघि जनकपुर जयनगर रेल नेपाल रेलवे कम्पनीले नै चलाउँथ्यो। नेपालमा सन् 1972 मा नेपाल रेलवे कम्पनी स्थापना भएको थियो। सन् 2014 देखि यो कम्पनी सक्रिय थिएन। नेपालीसँग रेल चलाउने खासै अनुभव नभएकोले प्राविधिक जनशक्ति भारतबाट ल्याउने मन्त्री परिषद बैठकले स्वीकृति दिइसकेको छ। ब्रोडगेज रेल चलाउन नेपालमा अनुभवी जनशक्ति नभएकोले केही वर्षका लागि भारतीय कामदार ल्याउने योजना छ। अप्रवासी कर्मचारी नेपालमै भर्ती गरिँदैछ। कम्पनीमा अहिले रेलवे इन्जिनियर सहित मेकानिकल इन्जिनियर, रेल चलाउने ड्राइभर, स्टेशन म्यानेजर, टिकट काट्ने र जाँच्ने लगायतको कर्मचारीको दरबन्दी सिर्जना गरिएको छ। केही समय भारतबाट आउने जनशक्तिले नेपालीलाई प्रशिक्षित गर्ने योजना रहेको विभागले जानकारी दिएको छ। दर्शकवृन्द,
हामीले हेरायौं रेलवेको विविध विषयमा, रेलवेका चुनौतीहरू, रेलवे सञ्चालन भएपछि आउने चुनौतीहरूको विषयमा। तर एउटा चर्चा के हो भने रेलवे मन्त्री, भारतका रेलवे मन्त्री पीयूष गोयलले जुन आफ्ना ट्विट गरेर हामीले जनकपुर वा नेपाल सरकारलाई अनुदानमा दियौं भनेर, अर्थात् पैसा नलियौं भनेर कुरा आएको छ यो रेलवे खरिदमा, यसले विभिन्न प्रकारको बहस पनि सृजना गरेको छ। स्वयं त्यो कार्यक्रममा जहाँ रेलवेका, भारतका कम्पनीका, रेलवे कम्पनीका कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँकै उपस्थितिमा रेलवेका महाप्रबन्धक गुरु भट्टराईलाई जुन सामग्रीहरू हस्तान्तरण गरियो, त्यो कार्यक्रममा कर्मचारीहरू स्वयंले भनेका छन् कि नेपाल सरकारले रेल खरिद गरेको हो कि हो, अनुदानमा होइन। हामीले, नेपाल सरकारले हामीलाई यति रुपियाँमा खरिद गर्यो र नेपाल सरकारले आफै चलाउन खोज्यो र त्यसका लागि नेपाल सरकारले जुन पैसा पे गर्यो र त्यो आधारमा यो रेल खरिद गरिएको हो। हामी सुनाउन चाहन्छौँ त्यो भारतीय अधिकारीका कुरा जसले प्रष्ट रूपमा भनेका छन् नेपाल सरकारले पैसा तिरेर रेल ल्याएको हो। सभी को नमस्कार। कोंकण रेलवे, भारतीय रेल, भारत सरकार के तरफ से आप लोग को हार्दिक शुभकामनाएं। माय ग्रीटिंग्स ऑन दिस ओकेजन एंड इट्स अ प्राउड मोमेंट, a historic day in the history of railways of Nepal. The government of Nepal has a huge vision and a foresight. उन्होंने कहा कि हम रेल चलाना चाहते हैं, भारत सरकार से कहा था और कई सारे प्लान बने थे कि किराए के डब्बे लेके चलाएंगे रेल, कुछ ऐसा करेंगे, कुछ वैसा करेंगे। पर नेपाल सरकार ने ये सोचा कि हम हमारे नेपाली लोग के लिए रेलगाड़ी चलाएंगे तो खुद की रेलगाड़ी, नेपाल सरकार की अपनी रेलगाड़ी से चलाएंगे। और उन्होंने एक सिलेक्शन प्रोसेस किया जिसमें कोंकण रेलवे कॉरपोरेशन जो रेल चलाती है, रेलवे ट्रैक बनाई है, रेल चलाती है और ऐसे पहाड़ी इलाकों में चलाती है भारत देश में। तो हमको कहा, देखिए नेपाल के लोग के लिए अंतर्राष्ट्रीय स्तर की रेलगाड़ी चाहिए, न केवल कि यहाँ चली वहाँ चली, नहीं, ऐसी गाड़ी बनाइए कि दुनिया में कहीं भी जाए तब भी ये गाड़ी फीकी नहीं पड़नी चाहिए। तो हमने बहुत कोशिश की थी। हमारे त्रिपाठी साहब हमारे चीफ मैकेनिकल इंजीनियर है, तो उन्होंने भी सोचा कि कैसे इनके आशा आकांक्षाओं को पूरा करें। तो हमने इंडिया का बेस्ट डेमो मैन्युफैक्चरर को रिक्वेस्ट किया, इंटीग्रल कोच फैक्ट्री जो दक्षिण भारत में है, चेन्नई में है, उनको कहा कि नेपाल सरकार का ये है कि उनके लोगों के लिए अत्याधुनिक और सबसे अच्छा डेमो रेक चाहिए। 2 सेट ऑफ डेमो रेक है, ये बनाइए। तो आज वो शुभ दिन है कि डेमो रेक जनकपुर पहुंच ही गया। दर्शकबिन, यहाँले सुन्नुभयो भारतीय कर्मचारी जो रेलवेका हस्तान्तरण कार्यक्रममा उपस्थित भएका थिए, उहाँहरूको कुरा र सहजै अनुमान लगाउन सक्नुहुन्छ यो रेल भारतले हामीलाई सित्तैमा दिएको हो या हामीले भारतसँग किनेका हौं। अब अर्को प्रसंग लागौं। अहिले त कोरोना संक्रमण जसरी बढ़िरहेको छ, दिन प्रतिदिन संख्या, कोरोनाको संक्रमितको संख्या बढ़िरहेको अवस्था छ र त्यो बढ़िरहेको अवस्थामा अहिले गुर्जो खानेको संख्या बढ़िरहेको छ र त्यो उपहारको रूपमा पनि अहिले दिन थालिएको परिपाटी बसिसकेको छ। यो जडीबुटी जसलाई हामीले विगतमा खेर फाल्दै थियौं, त्यतिकै आज त्यसको उपयोगिता बढ़ेको छ र उपहार आदान प्रदान गर्ने पनि बढ़ेको अवस्था छ। शहरमा बस्ने कतिपयले गाउँबाट मंगाउन थालेका छन् भने कतिले किनेर गुर्जोको रस पिउन थालेका छन्। अहिले यसको व्यापार पनि निकै हुन थालेको अवस्था छ। कुनै बेला गाउँतिर वस्तु भाउलाई दिने गुर्जोको प्रयोगप्रति
कोरोना भाइरसको महामारीपछि मानिसको चासो बढ्न थालेको आयुर्वेदका वरिष्ठ चिकित्सक डाक्टर ऋषिराम कोइराला बताउँछन्। हामी सानो छँदा गाउँघरतिर दूध धेरै दिन्छ भनेर गाई बस्तुलाई खुवाउने गर्थ्यौं। पछि अध्ययनका क्रममा मैले यसमा भएका गुणकारी तत्त्वले शरीरका विकारहरू निकाल्ने मद्दत गर्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने र पाचन शक्ति सबल बनाउने फाइदाबारे थाहा पाए, डाक्टर कोइरालाले भन्नुभयो। कोरोना भाइरसको महामारीका कारण यसको फाइदाबारे मानिसहरूले धेरै थाहा पाउन पाएको र महत्त्व बुझेको उहाँले बताउनुभयो। कतिपय प्रयोगकर्ताहरू भारतीय योग गुरु रामदेवले यसको फाइदाबारे बताएपछि खोजेर खान थालेको बताउँछन्। कोइरालाका अनुसार कोरोना भाइरस अगाडि पनि ज्वरो आउँदा, जन्डिस हुँदा, हात जोर्नी वा क्यान्सरको समस्या भएको बिरामीलाई खान दिइन्थ्यो। दक्षिण एसियाका भारत, श्रीलङ्कामा पाइने गुर्जो नेपालमा पनि तराईदेखि हिमाल क्षेत्रमा पाइने आयुर्वेदका चिकित्सकहरू बताउँछन्। रोगसँग लड्ने प्रतिरोध क्षमतामा बलियो बनाउने भएकोले गुर्जो खाँदा संक्रमणबाट जोगिन मद्दत पुग्ने कोइराला बताउँछन्। गुर्जो बहुउपयोगी जडीबुटी हो। यसको अवगुण वा शरीरलाई अन्य असर गर्ने तत्त्व नभएकोले यो खाँदा फाइदा नै हुन्छ। यसकामा भएको एन्टिअक्सिडेन्ट गुणका कारण कतिपय मानिसले यो खाएपछि अलिक कमजोर भएको महसुस गर्न सक्छन्। यस्तो भए मह मिसाएर खाँदा हुन्छ। उहाँका अनुसार यसले शरीरमा चिनीको मात्रा थोरै घटाउन सक्छ, तर त्यो असर लामो समयसम्म रहँदैन। चिकित्सक कोइरालाका सुझाव अनुसार गुर्जो नेपाली बजारमा धुलो वा डँठको रूपमा प्रयोग हुन्छ। धुलो खाने भए 5 ग्राम गुर्जोको पाउडर 2 गिलास पानीमा हालेर उमाल्ने अनि 1/4 भएपछि छानेर वा नछानेर नै दिनमा 1 पटक खान सकिन्छ। डाँठ छ भने बुढी औँला जतिको मोटाइ र त्यो भन्दा थोरै कम लम्बाइ भएको गुर्जोलाई थिचेर टुक्रा बनाउने अनि पानीमा उमालेर आधा घटाइदिने दिनको 1 कप खान सकिन्छ। गुर्जो खाना खानुभन्दा अघि खाँदा त्यसले फाइदा गर्छ। अब कोरोनाका कुरा गरौं। कोरोना संक्रमण आज पनि जुन अवस्था छ त्यो अवस्थामा त्यति साह्रै कमी आएको छैन र प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने प्रदेश नम्बर 2 मा केही जिल्लामा घटेको अवस्था छ र समग्रमा प्रदेश नम्बर 2 को पनि आज 2 अंकमा पुगेको छ कोरोना संक्रमितको संख्या। आज 82 जना आज संक्रमित हुनुभएको छ, जसमा महिला 12 जना र 70 जना पुरुष हुनुहुन्छ। 82 जना आज संक्रमित हुनुभएको छ र सिराहामा 18 जना आज संक्रमित हुनुभएको छ। रौतहटमा 26, सर्लाहीमा 8, पर्सामा 12, सप्तरीमा 18 जना आज संक्रमित हुनुभएको छ प्रदेश नम्बर 2 मा। अब लागौं कोरोना समग्र नेपालको अवस्थाको विषयमा चर्चा गरौं भने आइतबार अपराह्नसम्म नेपालमा 24 घण्टामा गरिएको परीक्षणमा 1325 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 64,122 पुगेको छ। सो अवधिमा 10 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयका अनुसार अहिलेसम्म 411 जनाको कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु भएको छ। गत भदौ 24 देखि प्रत्येक दिन 1000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। शुक्रबार एकै दिन 2020 जनामा संक्रमणको पुष्टि भएको थियो। यो अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि हो। अहिले देशभर 17,478 जनामा सक्रिय संक्रमण छन्। तीमध्ये 9,071 जना संस्थागत आइसोलेसनमा र बाँकी घरमै भएको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा 966 वटा नमुनाको परीक्षण भएको जानकारी मन्त्रालयले दिएको छ। सो अवधिमा 1,447 जना रोगमुक्त प्रमाणित भए। मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 46,233 जना अर्थात 72% संक्रमित निको भइसकेका छन्। अर्थात निको हुनेको संख्या वा निको हुनेको जुन दर छ त्यो राम्रो मान्न सकिन्छ। गम्भीर लक्षण भएका बिरामी मध्ये 179 जना सघन उपचारमा र 35 जना भेन्टिलेटरमा भएको जानकारी मन्त्रालयले दिएको छ। अहिले देशभर 7,451 जना क्वारेन्टाइनमा छन्। अब यस्तो प्रदेश र समग्र देशको
जुन कोरोना संक्रमितको अवस्था यस्तो रहेको छ। अर्कोतर्फ कोरोना संक्रमण सँगसँगै जसरी कोरोना संक्रमितको संख्या बढिरहेको छ त्यो कोरोना संक्रमितको संख्या बढे सँगसँगै मानसिक रोगीहरूको संख्या पनि बढिरहेको छ। यसका विविध कारण छन्। सामान्य कुरा गर्दा पनि तपाई हेर्नुहोला यसका लक्षणहरू चिकित्सकहरूले बताइरहेको अवस्थामा सामान्य कुरा गर्दा पनि झर्को मान्ने, बोलचाल गर्दा पनि विभिन्न किसिमले झर्किने यो सबै कोरोनाका प्रभावहरू हुन् र यसले विगतमा धेरै प्रभाव पार्न सक्ने मनोचिकित्सकहरूको कथन छ। किनभने हाम्रो जुन दैनिकी रुटिन थियो त्यसमा केही कमी आएको अवस्था छ र त्यो कमीको कारणले मानिसको जुन दिनचर्यामा प्रभाव परेको छ त्यसको प्रभावहरू अहिले देखिन थालेको अवस्था पनि छ। यसबाट जोगिन यस विविध कारणहरूलाई चिकित्सकहरूले औल्याइरहेका छन् र सोही क्रममा स्वास्थ्य मन्त्रालयमा आज आयोजना गरिएको पत्रकार सम्मेलनमा मनोचिकित्सक डाक्टर सगुन वल्लभ पन्थले केही सुझावहरू राख्नु भएको छ। यी सुझावहरू तपाईहरु समक्ष हामी प्रस्तुत गर्न चाहन्छौं। हस्, धन्यवाद। नमस्ते सबैजना। आज चाहिँ सर्वप्रथम मलाई यस अवसर दिनुभएकोमा प्रवक्ता जागेश्वर सरलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ विशेषतः हामी चाहिँ मानसिक रोगको बारेमा जान्ने सिलसिलामा छौँ र यसको कोभिडसँगको सन्दर्भमा जान्ने बारेमा छौँ। आज चाहिँ विशेषतः हामी लागु पदार्थको बारेमा कुरा गर्न गइरहेको छौँ। लागु पदार्थ प्रयोग विशेषतः सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ र कडा खाले लागु पदार्थको समस्या चाहिँ नेपालमा एउटा विकराल समस्याको रूपमा देखा परेको छ र यसको प्रभावले विभिन्न किसिमका मानसिक समस्याहरू हुने एकातिर छँदैछ भने यसको सही प्रभावले गर्दाखेरि चाहिँ व्यक्तिलाई कोरोनाको जोखिममा पनि बढाउने बारेमा म केही भन्न गइरहेको छु। नेपालमा लगभग प्रत्येक 3 देखि 4 जना मध्ये 1 जनाले चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग गर्ने अध्ययनले देखाएको छ भने त्यस्तै करिब 4 जनामा 1 जनाले चाहिँ विगत 12 महिनामा चाहिँ रक्सीजन्य पदार्थको प्रयोग गरेको अध्ययनले देखाएको छ। त्यो सँगसँगै कडा खाले लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूको संख्या चाहिँ झन्डै 1,30,000 को हाराहारीमा छ। अब यो सन्दर्भमा लागु पदार्थको प्रयोग गर्ने व्यक्तिहरू चाहे त्यो सुर्तीजन्य पदार्थ र रक्सीजन्य पदार्थ जस्तो वैधानिक पदार्थ होस् अथवा अवैधानिक पदार्थ होस्, यसको प्रयोगले गर्दा चाहिँ व्यक्तिको मन, मस्तिष्क र व्यवहारमा चाहिँ दीर्घकालीन असर पर्न सक्ने सम्भावना रहन्छ। सुरुमा लहै र रमझमको लागि सुरु गरिएको लागु पदार्थ प्रयोग दीर्घकालीन रूपमा र कहिलेकाहीँ छोटो समयमा पनि एउटा अमलको रूपमा विकास हुन सक्छ। विश्वमा विभिन्न देशहरूमा भएका अध्ययन अनुसार कोरोनाको महामारी सँगसँगै लागु पदार्थको जोखिम चाहिँ विश्वको विकसित तथा अल्प विकसित देशहरूमा पनि देखिन थालेको छ। बेलायत, रुस, त्यो सँगसँगै इटली जस्ता देशहरूमा यो लकडाउनको बेलामा, यो महामारीको बेलामा चाहिँ लागु पदार्थको प्रयोग सगोलको भन्दा बढ्दै गएको पाइएको छ। यसको जोखिमले गर्दाखेरि एकातिर मान्छेहरू यस्तो महामारीको प्रभावले अस्तव्यस्त छन्, त्यसमाथि लागु पदार्थको प्रयोगले गर्दाखेरि झन विकराल समस्या ल्याइरहेको चाहिँ देखाएको छ। अब लागु पदार्थ प्रयोग गर्दाखेरि चाहिँ यसले विभिन्न किसिमका मानसिक समस्याहरू ल्याउन सक्छ। विशेषतः रक्सीजन्य पदार्थ जुन नेपालको सबैभन्दा महत्त्वपूर्ण लागु पदार्थको समस्या हो, यसलाई हेर्दाखेरि चाहिँ रक्सीको दीर्घकालीन प्रयोगले गर्दाखेरि चाहिँ व्यक्तिलाई एक त विभिन्न किसिमका शारीरिक समस्याहरू उत्पन्न हुन सक्छ। नन कम्युनिकेबल डिजिज, नसरुवा रोगको मुख्य रिस्क फ्याक्टरको रूपमा रक्सीजन्य पदार्थ र सुर्तीजन्य पदार्थको प्रयोगले लिइन्छ। रक्सीको प्रयोगले गर्दाखेरि शरीरमा भएका विभिन्न अङ्गहरूमा प्रत्यक्ष र अप्रत्यक्ष छोटो समयको लागि र दीर्घकालीन समयको लागि असरहरू पर्ने गरेको पाइएको छ। कोरोनाको जोखिमसँग तुलना गरेर हेर्दाखेरि चाहिँ इटालीमा र युकेमा भएको अध्ययनमा के देखाइएको छ भने रक्सी प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ सामाजिक दूरीलाई राम्रोसँग पालना नगर्ने, मास्कको प्रयोगलाई पनि एकदमै राम्रोसँग नगर्ने र हात धुने जस्ता कोरोनाबाट बच्ने अति महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हेलचक्राइ गरेको पाइएको छ। सँगसँगै नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि जहाँ अधिकतम व्यक्तिहरू चाहिँ घरमा बनेको लागु पदार्थको रक्सीजन्य पदार्थको प्रयोग गर्नुहुन्छ, यस्ता घरमा बनेका लागु पदार्थहरू भट्टीहरूमा बेचिँदाखेरि ढुम्म परेको कोठामा जहाँ आवश्यक भेन्टिलेसनको अभाव हुन्छ, धेरै मान्छे भिडभाड गरेर सामाजिक दूरीलाई कायम नगरिकन प्रयोग गर्ने भएकोले यस्ता व्यक्तिहरूलाई कोरोना सर्ने जोखिम चाहिँ बढिरहन्छ। र अब कोरोना लाग्ने बित्तिकै जो व्यक्ति लागु पदार्थ प्रयोग दीर्घकालीन समयबाट गरिराख्नु भएको छ उहाँहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ क्रमिक रूपमा कम हुँदै गइरहेको हुन्छ। त्यसकारण यस्ता व्यक्तिहरूलाई कोरोनाको संक्रमण लाग्न सक्ने जोखिम बढिरहन्छ। अब सुर्तीजन्य पदार्थ चुरोटको प्रयोगले गर्दाखेरि
फोक्सो कमजोर हुने, जसले गर्दाखेरि चाहिँ कोरोना अलि कडा खालको कोरोना लाग्न सक्ने सम्भावना हुन्छ भने त्यो त्यस्तै रक्सीको प्रयोगले गर्दाखेरि पनि कलेजो तथा अन्य पाचन प्रणाली र फोक्सोमा पनि समस्या हुने कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई कोरोनाको जोखिम बढिरहन्छ। त्यसकारण यो समयमा सबैजनालाई हामी के अपिल गर्दछौँ भने हामीले त्रिवी शिक्षण अस्पतालको प्र्याक्टिसमा हेर्दाखेरि पनि कोरोनाको महामारी सँगसँगै रक्सीजन्य पदार्थको समस्याले हुने एडमिसन चाहिँ हाम्रो मानसिक रोगको एडमिसनको सबैभन्दा माथिल्लो वर्गमा परेको छ। त्यसकारण यो समयमा लागु पदार्थ छोड्नको लागि जोड गर्नु पर्यो, न कि समय व्यतीत गर्नको लागि लागु पदार्थ प्रयोग। यसरी हामीले लागु पदार्थलाई प्रयोग गरेर आफ्ना भएको डर त्रास हरूलाई हटाउनलाई प्रयोग गर्यो भने क्षणिक रूपमा त यसले फाइदा गरे जस्तो अनुभव होला, तर दीर्घकालीन रूपमा चाहिँ यसले धेरै किसिमका समस्याहरू ल्याउन सक्ने चाहिँ देखिन्छ। अब यदि तपाईँ लागु पदार्थ, त्यसमा पनि विशेष त रक्सीजन्य पदार्थ प्रयोगकर्ता हुनुहुन्छ भने कोरोनाको यो महामारीको अवसर प्रयोग गरेर तपाईँले यो लतलाई छुटाउनको लागि आफूले कोसिस गर्नुहोस्। धेरैभन्दा धेरै प्रयोग गर्ने व्यक्तिहरूले नजिकैको स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुहोस्। नेपाल सरकार को मेडिकल अफिसर, मेडिकल अधिकृत लेभलमा हामीले एमएच ग्याप तालिमले को कारणले व्यक्तिहरूलाई रक्सीजन्य पदार्थलाई म्यानेज गर्नलाई हामीले हरेक चिकित्सक स्वास्थ्यकर्मीलाई हामीले तालिम दिएका छौँ। त्यसले गर्दा जोसुकै स्वास्थ्यकर्मीलाई भेट्न सक्नुभयो भने पनि रक्सी छुटाउने आधारभूत उपचारबाट यहाँ वञ्चित हुनुहुन्न। तर केही व्यक्तिहरूले ग्यारेन्टीका साथ उपचार गर्छु, थाहै नदिकन रक्सी या अथवा लागु पदार्थ छुटाउँछु भनेर विज्ञापन गरेका त्यस्ता उपचार पद्धतिले चाहिँ कहिलेकाहीँ दीर्घकालीन असर पर्न सक्ने भएकोले स्वास्थ्यकर्मीहरूको सहयोग लिउँ। यदि हामीले यस्तो महामारीको बेलामा रक्सीजन्य पदार्थ तथा अन्य लागु पदार्थलाई छोड्न सक्यौँ भने यसले निश्चय नै हामीलाई कोरोनाको जोखिमबाट त बचाउँछ नै, दीर्घकालीन विभिन्न किसिमका शारीरिक तथा मानसिक रोग जस्तै डिप्रेसन, सुसाइड, साइकोसिस हुनबाट बचाउँछ। त्यसकारण सजग बनाऊ, सतर्क बनाऊ। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डाक्टर सगुन बल्लभ पन्त, मनोचिकित्सक हुनुहुन्छ। उहाँले केही सुझावहरू दिनुभयो र यो खास गरेर त्यो अहिलेको सन्दर्भमा महत्त्वपूर्ण भएकोले हामीले यो कार्यक्रममा समावेश गर्यौं। कार्यक्रममा हामीले विविध विषयवस्तुमा आज चर्चा परिचर्चा गर्यौं। खास गरेर रेलवे सञ्चालन आइसकेपछि यसले खर्च धान्ला या नधान्ला, विज्ञहरूको विभिन्न दृष्टिकोण वा विभिन्न कोणबाट पनि बहस भइरहेको छ र अर्कोतर्फ यो रेल भारतले हामीलाई सित्तैमा दिएको हो या हामीले खरिद गरेका हौं, यो विषयमा यी विविध विषयमा हामीले आजको कार्यक्रममा चर्चा परिचर्चा गर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू, आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। हाम्रो सामाजिक सञ्जाल पेज फेसबुकमा गएर टाइम्स टेलिभिजन सर्च गरेर यसमा भएका कुराहरू, आफ्ना कुराहरू राख्नुहोला। केही समस्या, केही मुद्दाहरू छ भने ती मुद्दाहरू, समस्याहरू राख्नुहोला र हामी त्यो यो कार्यक्रम मार्फत यी मुद्दाहरूलाई पनि सम्बोधन गर्ने प्रयास पनि गर्नेछौँ। आजको कार्यक्रमबाट बिदा चाहन्छु। कार्यक्रममा आफ्ना मुद्दाहरूलाई हामी समक्ष अस्पष्ट रूप हामी पठाउनुहोला र हामी त्यो आफ्नो कार्यक्रम मार्फत समावेश पनि गर्छौँ।